मन मारेर पनि आफ्ना चाहिँ लगानी भएका चीजले कुह्यो र अब तपाईको 50 कुन्टल 100 कुन्टल चाहिँ 150 कुन्टल चाहिँ अब तरकारी उत्पादन भएको छ कसै कसैको उहाँले कुहेर गएको छ कुहेर गएको छ भाव पाउँदैन गाडी आउँदैन बिचाराहरुको लगानी डुबेको छ कृषिको ब्याज चाहिँ कसरी तिर्ने उनीहरुको चाहिँ लोन लिएको छ लाखौं रुपैयाँ लोन लिएको छ अब मैले पनि आफ्नो कृषि गरिराखेको छु तर मेरो पनि डुबिराखेको छ त्यो अनुसार भाव अनुसार पाइराखेको छैन किनभने अब 10 रुपैयाँको माल चाहिँ 2 रुपैयाँमा माग्छ किन लकडाउन छ मान्छेहरु आवाजावत छैन धेरै उत्पादन गर्ने किसानले ठूलो मार भएको छ अब नेपाल सरकारले यस्ता कुराहरुलाई पनि अलिकति चाहिँ सोचोस् हैन म भन्न चाहन्छु त्यसकारणले चाहिँ अब समग्रम स्थानीय सरकारले पनि यस बारेमा सोच्नु पर्छ र प्रदेश सरकारले पनि सोच्नु पर्छ।